यति ठुलो चाहिँ ब्यान्डमा बोकेर गाउनु हुन्छ मेनी मेनी कंग्रेचुलेसन्स टु यू आदरणीय दाइ हामी धेरै लेन्थी कार्यक्रम गर्ने छैनौँ कृपया यहाँहरू धैर्य धारण गरेर बसिदिनु होला कृपया जोरदार तालिका साथ हामी खाला दोसल्ला उडाएर सम्मान अर्पण गर्दैछौँ नेपाली कलाकारिता क्षेत्रका अत्यन्त विशिष्ट सम्मानित व्यक्तित्व आदरणीय दाई हरिवंश आचार्य जुनप्रति हाम्रो नमन सम्मान छ र निकै धैर्य धारण गरेर दाई बसिदिनु भएको छ कार्यक्रम अलिकति ढिलाइ भयो यसमा पनि हामी क्षमा प्रार्थी छौँ थ्याङ्क यू सो मच दाई र यसै गरी म आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज सेवाकोटीजीलाई पनि हार्दिक अनुरोध गर्दछु यहाँलाई पनि पुष्पगुच्छसहित हामी स्वागत र सम्मान अर्पण गर्दैछौँ थ्याङ्क यू सो मच यहाँहरूको तालीको कमी नहोस् यो पनि राम्रो छ यो साह्रै राम्रो छ थ्याङ्क यू सो मच र यसै गरी लोकप्रिय कलाकार यहाँहरूले मन पराउनु भएको यहाँहरूको अझ युवतीहरूको ढुकढुकी नायक पल शाहलाई पनि म सम्मानका लागि अगाडि बढी भुटिन आइराखेकै छ यो राम्रो पनि हो थ्याङ्क यू सो मच उहाँलाई पनि पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम रहेको छ अरविन्द पोमो क्यान्डल मोसन पिक्चर्स नाइन्टी पुष्पगुच्छा अर्पण गर्दै हुनुहुन्छ यसै गरी मल्लिका महत लोकप्रिय नायिका निकै नामी पनि हुनुहुन्छ उहाँको मुस्कानमा फिदा हुन धेरै युवाहरूले सन्तुष्ट अब यो भन्न मिल्छ कि मिल्दैन तर भन्न मिल्छ जस्तो लागेर नै मैले भने हो उहाँको मुस्कानमा धेरै युवाहरू फिदा हुन्छन् राम्रो छ थ्याङ्क यू सो मच यसै गरी यस गीत टाढा भए पनिका सङ्गीतकार गायक र मेल भर्जनका गायक उर्गेन भाइले पनि निकै एक्सपेक्ट गर्नुभएको गीत हो र टिकटकमा निकै नै भाइरल भएर युट्युबमा पनि करिब 50 लाखभन्दा बढी मेल भर्जन हेरिसकिएको छ नेपाल आइडलमा भिड्नु भएको थियो नेपाल आइडलमा निकै अघिल्लो राउन्डमाबाट नै उहाँ एलिमिनेट हुनुभएको थियो तर विदेश गएर फर्केर आएर पनि उहाँले गीत सङ्गीतलाई छोड्नु भएन उर्गेन भाइको त्यो एउटा डेडिकेसनलाई पनि मान्नुपर्ने हुन्छ उहाँहरूलाई पनि पुष्पगुच्छसहित हामी सम्मान व्यक्त गर्दैछौँ केन्द्र मोसन पिक्चर्सका तर्फबाट थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच र यसै गरी म डिरेक्टर विवेक रसाइली भाइलाई पनि अगाडि बोलाउन चाहन्छु उहाँलाई पनि खदा उडाएर हामी सम्मान गर्दैछौँ विवेक भाइ थ्याङ्क यू सो मच यति धेरै पत्रकार साथीहरू आज जसरी उपस्थित हुनुभएको छ यो भनेको साँच्चै कलाप्रतिको सम्मान पनि हो यसै गरी अघि मेरो 365 दिनमा कति होला 2 वर्षमा कति होला 5 वर्षमा कति होला एउटा स्रष्टाले राम्रो सृजना गर्यो भने कति धेरै राम्रो हुँदो रहेछ आर्थिक रूपमा भन्ने कुरोको एउटा चाहिँ नि प्रमाण पनि हो यो म आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज सेवाकोटीज्यूलाई अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी प्रमुख अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु केन्द्र मोसन पिक्चर्सका एमडी अरविन्द बोमोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु हामी चेक वितरण गर्दैछौँ यही चेकबाट चाहिँ निकाल्न मिल्दैन ओरिजिनल चेक पनि उहाँले डेफिनेटली पाउनुहुन्छ यति ठुलो चेक ब्याङ्कमा बोकेर कङ्ग्रेचुलेसन्स टु यु आदरणीय दाई र मात्रै अडिएर बसेको छैन निकट भविष्यमै फिल्मका प्रोजेक्टहरू पनि केन्द्र मोसन पिक्चर्सबाट आउने नै छ मिलन चान्सले निर्देशन गर्नुहुने एन्जिला तुम्बाको जो राष्ट्रिय महिला फुटबल टिमकी गोलकिपर हुनुहुन्छ उहाँको जीवनीमा आधारित एउटा चलचित्र पनि चाँडै निर्माण हुँदैछ केन्द्र मोसन पिक्चर्स मार्फत त्यो प्रस्तुत हुनेछ यसै गरी निर्देशक जो निकै लोकप्रिय हुनुहुन्छ प्रदीप भट्टराईज्यू उहाँसँगको सहकार्यमा पनि केन्द्र मोसन पिक्चर्सले निकै राम्रो एउटा प्रोजेक्ट निकट भविष्यमै गर्दैछ र त्यो प्रोजेक्टमा डाइरेक्टली इन्डाइरेक्टली आदरणीय दाई हरिवंश आचार्यज्यूको पनि संलग्नता हुने भन्ने मैले सूचना पाएको छु यो अत्यन्तै
खुशी को कुरा हो केन्द्र मोशन पिक्चर्स को लागि र हामी सबैको लागि र अब यहाँहरुको प्रतीक्षाको घडी लगभग लगभग अन्त भइसकेको छ र यहाँले पोस्टरमा देखि सक्नु भएको छ निकै आकर्षक पोस्टर छ दुबई तीर बल जी हुनुहुन्छ एक तीर मल्लिका जी हुनुहुन्छ त्यहाँको त्यहाँ पनि हुनुहुन्छ म एनीवेज निकै आकर्षक पोस्टर पनि छ र यो गीतको अलिकति जोड्न मन लाग्यो एक दिन केन्द्र सर र म मेरै ओछ्यानमा सँगै सुतिरहेका थियौँ त्यसबिचमा उहाँले चाहिँ नि टिकटक हेर्दै हुनुहुन्थ्यो र उहाँले आकाशको तारा भन्ने त्यो जुन लाइन सुन्नुभयो सर यो गीत त भवाल छ त भनेर भन्नुभयो त्यसपछि यो गीत कसको हो भन्नुभयो त्यो गीतको सन्दर्भमा मैले केही दिन अगाडि उर्गेन भाइको एउटा इन्टरभ्यू गरेको थिएँ उर्गेन भाइले म स्ट्रगलिङ आर्टिस्ट हुँदै मेरो पनि एउटा मिडियामा चाहिँ तपाईँले केही प्रमोसन या केही गरिदिनु भयो भने मेरो गीतलाई अझ राम्रो हुन्थ्यो कि भनेर मलाई मेसेज लेख्नु भएको थियो त्यो प्रसङ्ग सुनाउँदै मैले केन्द्र सरलाई यो त मेरो आफ्नै भाइको मैले चिनेको भाइको गीत हो भनेर भनिसकेपछि हामीले उहाँसँग निकै ह्यान्डसम मनीमा डिल गरेका छौँ लाइफ टाइमको लागि उहाँले त्यो प्रोजेक्ट लिनुभएको छ यद्यपि एउटा नयाँ सङ्गीतकारको लागि निकै ह्यान्डसम मनी हो त्यो त्यो मनी चाहिँ लिनु नगर मैले त्यसपछि हामी त्यही ओछ्यानको प्रसङ्ग नै हो भन्न चाहिँ त्यहाँबाट चाहिँ यो गीत ठ्याक्कै मैले फोन गरेँ त्यसपछि लगभग त्यसको दुई तिन दिनभित्रमै डिल भयो र आज आएर यो चाहिँ एउटा म्युजिक भिडियोको रूपमा परिणत भइसकेको छ निकै आकर्षक बनेको छ भन्ने मैले सुनेको छु म पनि एक्साइटेड छु यो हेर्नको लागि सो ढिला नगरिकन हामी यो म्युजिक भिडियो हेर्नेछौँ मेबी हाम्रो टेक्निकल टिम रेडी हुनुहुन्छ होला टेक्निकल्ली सबै चिजहरू मिलाइदिनु होला हामी हेर्नलाई एकदमै आतुर छौँ पलजी अलिकति पछाडिबाट सुविधाजनक तवरले हेर्ने हो कि भन्ने हिसाबले जानुभएको छ हरिदय हजुर यतै बस्नुहुन्छ थ्याङ्क यू पलजी निकै मजाले नै पछाडि बिचतिर जानुभयो आफूले गरेको काम हेर्नलाई को उत्साहित हुँदैन होला र पलजी र मल्लिकाजी सँगै बस्नुपर्छ किनभने पिएम जोडी हो एमपी भने पनि हुन्छ है पलजीलाई यहाँको जोरदार तालिका साथ कृपया हामी यो म्युजिक भिडियो हेरौँ यहाँलाई दोहोऱ्याएर हेर्न मन लाग्यो मन्तव्यको कार्यक्रम राख्नेछौँ र त्यसपछि हामी चियापान त अघि आधा उधी साथीहरूले गरिसक्नु भएको जस्तो लाग्यो पचाक पचाक त्यस कारण टेक्निकल प्रब्लमले गर्दाखेरि अलिकति प्रोग्राम लेट हुनु भयो त्यसको लागि क्षमा प्रार्थी छौँ र यहाँहरूले गीत हेरिहाल्नु भयो जस हामीले राम्रो बनाउने ट्राई गरेको छौँ आई थिङ्क लाइक हामीले चाहिँ बेस्ट कसरी हुन्छ बेस्ट प्रोडक्ट कसरी निकाल्ने भन्ने एकदमै हामीले मेहनत गरेर काम गरेको छौँ सो अब यहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ सो स्पेसल थ्याङ्क्स पल दाई एन्ड मल्लिकाजी एन्ड हाम्रो अरविन्द पोमो सर अनि सागर लामिछाने केन्द्र मोसन सबै इन्टायर टिमलाई ज जसले यो प्रोजेक्टको लागि सपोर्ट गर्नुभएको छ हाम्रो जल दाई कलर क्यामेरा एट डिओपी उहाँले गर्नुभएको छ एकदमै सपोर्ट गर्नुभएको छ हाम्रो इन बलबको टिम र सबैलाई स्पेसली थ्याङ्क्स भन्न चाहन्छु यति नै हो थ्याङ्क यू सो मच विवेक भाइ अब चाहिँ म अडियो टिमबाट उर्गेन दोङ भाइ र अस्मिता अधिकारीलाई म सँगै अगाडि बोलाउन चाहन्छु थोरै गाउन पनि लगाउँ ए हो ओके बिस्तारै गाउनुहोस् मिलाएर
तामाङ पनि गाउनु पर्यो है सबैजना नमस्ते हेलो मलाई खासै त्यति बोल्न त आउँदैन कि नर्भस भइहाल्छु बोल्छ सो अलिकति गीत गाउँछु ल सम्पूर्णलाई म अस्मिता अधिकारीको तर्फबाट एकदमै नमस्ते भन्न चाहन्छु यो गीत आफैमा सुनेन अरे सुने यो गीत आफैमा मेल भर्जन चाहिँ एकदमै त्यस राम्रो भइसकेको तपाईँ सबै दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत र मैले आफ्नो तर्फबाट जति सक्दो कोसिस गरेको छु आई थिङ्क अब कस्तो लाग्छ त्यो चाहिँ अब पछि थाहा होला है र होप पनि राखेको छु आई थिङ्क राम्रै होस् भन्ने र मैले मेरो तर्फबाट चाहिँ तामाङ टोक जाओस् टाढा भए पनि मेरो माया गाढा छ नि आकाशको तारा सबैजना ताली बजायो भने ठ्याक्क टाइम हुन्छ आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ बाटोमै तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम नरुवाउनु माया रहनु मेरो छाया पनि सधैँ सताउनु हेलो वास्तवमा गायक गायिकालाई धेरै बोल्न लगाउनु हुँदैन पनि किनभने उहाँहरूको फिल्ड नै सिङ्गिङ हो उहाँहरूले राम्रो गाएर जानुभयो उहाँहरूको तर्फबाट सम्पूर्ण दर्शक श्रोता र पत्रकार बन्धु लगायत सम्पूर्ण टिमलाई थ्याङ्क यू भन्ने मेसेज नै हो डेफिनेटली सो विदाउट वेस्टिङ एनी टाइम अब चाहिँ म बोलाउन चाहन्छु तपाईँहरूकै लोकप्रिय पिएम जोडी यानि कि पल्सा र मल्लिका महतलाई जोरदार तालीका साथ र उहाँहरूलाई पनि दुईवटै माइक मैले हस्तान्तरण गर्दैछु हेलो एउटा माइक चाहिँ अलिक बिग्रेर हेलो हेलो सबैलाई नमस्ते अनि हाम्रो रेस्पेक्टिङ हाम्रो हरिबुवा धेरै पछि भेट्न पाएँ खुसी लाग्यो हजुरलाई पनि नमस्कार फेरि पनि र राजन दाई बधाई छ पार्टी खानुपर्छ यो हजुरको रोयल्टी यस्तो अब यो चाहिँ एकदमै प्राउड मोमेन्ट हो खासमा अघि हाम्रो उहाँले हाम्रो विश्वजीले भने जस्तै एकदम प्राउड गर्ने मोमेन्ट हो कुनै पनि सर्जकले आफ्नो गीत यसरी राम्रो आफ्नो आफ्नो सिर्जनाबाट हाम्रो रोयल्टी पाउनु भनेको त त्यो पनि 4 लाख लगभग भने जस्तो एक महिनामा 2 महिनामा लगभग होइन सो एकदमै बधाई छ राजन सर तपाईँलाई र यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोस् र हामी जोडिनु पाउँ र पत्रकार साथीहरू सबैलाई धन्यवाद यहाँसम्म आइपुग्नु भयो
अनि गीत सायद मन पर्यो होला भिडियो मलाई त मन पर्यो अरे ओके ल र फुलबुटी सारीलाई जसरी माया गरिदिनु भएको छ भयो त्यसरी नै हाम्रो जोडीलाई हाम्रो टिमलाई केन्द्र मोसन पिक्चर्सको कामहरूलाई चाहिँ मन पुऱ्याइदिनुहोस् भन्न चाहन्छु पुऱ्याइदिनु होला प्लिज र कमी कमजोरी केही छ भने भन्नु होला कमेन्ट गर्नु होला युट्युबमा अनि र पिएम जोडी भनिदिनु भएको छ सर यसको लागि पिएम जोडीको तर्फबाट पनि धेरै माया हाम्रो दर्शकहरूलाई सो त्यही नै हो थ्याङ्क यू सबभन्दा पहिला हरिवंश सरलाई नमस्ते भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार मेरो तर्फबाट अनि गीत जत्तिको राम्रो थियो भिडियो पनि त्यत्तिकै राम्रो भएको छ है अनि हजुरहरूलाई नि मन पऱ्यो होला अघि हुटिङ सुन्दाखेरि त मन पऱ्यो यसलाई अब अनि अडियन्सहरूलाई पनि मनपर्छ भन्ने होपफुल छु अनि जतिको माया हाम्रो प्रिभियस वर्कमा दिनुभएको थियो यसमा पनि त्यति नै माया गर्नुहुन्छ भनेर थ्याङ्क यू होइन त्यस्तो ठिकै छ त एउटै त हो नि पिएम र एमपी भन्ने खुसी लाग्यो थ्याङ्क यू सो मच पिएम जोडीलाई पनि र आजबाट चाहिँ पास नै भयो पिएम जोडी नै भन्ने कुरा सो एकदमै मन पराइदिनु भएको छ उहाँको यो जोडीलाई खास गरी युट्युब कमेन्ट्समा हेर्दाखेरि उहाँहरू दुईजनाको आउनु पऱ्यो प्रोजेक्ट आउनु पऱ्यो भन्ने खालको कमेन्ट्स एकदमै राम्रो राम्रो पोजिटिभ कमेन्ट्स आइरहेको मैले पाएको छु देखेको छु यहाँहरू सबैले पनि त्यो देख्नु भएकै छ सो पिएम जोडीलाई पनि बधाई फुलबुटी साडीको टिमलाई पनि बधाई र टाढा भए पनिको टिमलाई पनि धेरै धेरै बधाई र केन्द्र मोसन पिक्चर्सलाई अल्टिमेटली मेनी मेनी कङ्ग्रेचुलेसन्स सो अब चाहिँ हाम्रो आजका विशेष अतिथि आदरणीय लोकप्रिय सङ्गीतकार राजन राज शिवाकोटीज्यूलाई केही शब्दहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद विश्वजी र विशेष गरी आदरणीय हरिवंश आचार्य दाई आज उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू पलजी मल्लिकाजी लगायत विश्वभाइ विशेष गरी अघि विश्वभाइले जे भने पनि मेरो पहिलो चाहिँ फुलबुट्टे सारीको इनिसिएसन गर्नुहुने विश्वभाइ नै हो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फुलबुट्टे सारी जुन रूपमा चर्चित भयो जुन रूपमा दर्शक श्रोताहरूले मन पराइदिनु भयो त्यसको कारण म मात्र होइन एउटा टिम छ हाम्रो हामी धेरै मान्छे छौँ यसमा आबद्ध पहिला मेल भर्सनमा रेकर्ड भइसकेको थियो त्यसपछि हाम्रो केन्द्र मोसन पिक्चर्सको केन्द्रजीले मलाई अफर गर्नुभयो फिमेल भर्सनको लागि र त्यसको सम्पूर्ण मेडिएटरको भूमिका कसरी गर्ने के गर्ने भनेर विश्व हाम्रो विश्वजीले गरिदिनु भयो त्यसको लागि विश्वजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मैले केन्द्रजीसँग मेरो चिन्जान पनि थिएन र त्यही अनुरूप गीत तयार भयो हामीले सोचेको भन्दा धेरै राम्रो म्युजिक भिडियो बन्यो हाम्रो पलजीले मल्लिकाजीले साह्रै राम्रो अभिनय गरिदिनु भएको छ डाइरेक्टर राजेश कुमार राई त्यसै गरी गायिका सबैजनाको समान कन्ट्रिब्युसन छ मैले मात्रै मसँग मात्रै भए त सिर्जना त आखिर सिरङमणि रहने हो त्यस कारण सम्पूर्ण टिमको एउटा चाहिँ योगदान हुनुपर्छ टिम मिल्नुपर्छ मिलेर काम गर्नुपर्छ र बाँडेर खानुपर्छ भन्ने कुराको एउटा उदाहरण बनेको छ केन्द्र मोसन त्यसको लागि केन्द्र मोसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज मेरो नाममा 67 दिनमै यति धेरै रकम आएको छ भोलि उर्गेनको नाममा जाओस् यो 67 दिनमा नयाँ प्रतिभाहरूले पनि यसै गरी कमाउनु यसै गरी सर्दै सर्दै जाओस् गुगलले पैसा दिने हो मजाले बाँडेर खाउँ सबैजना मलाई पनि पहिलोचोटि अनुभव हुँदैछ यति ठुलो रकम मैले यति धेरै काम गरेर सिर्जना गरेर आजसम्म यति ठुलो रकम एकैचोटि पाएको थाहा थिएन अलिअलि नर्भस पनि छु यत्रो पैसा के गर्ने भनेर डर पनि लागिरहेको छ पल भाइको भनाइअनुसार चाहिँ पार्टी गर्नुपर्छ भन्ने कुरा पार्टीमा पनि सकिँदैन यति पैसा त धेरैको छ त बिस्तारै अझै थपिँदै जाने क्रम पनि छ त्यसले गर्दा एकदमै खुसी लागेको छ मैले अघि पनि भने असाध्यै राम्रो गीत रहेछ उर्गेन भाइले गर्नुभएको
अस्मिता बहिनीले साह्रै राम्रो गाउनु भएको छ म्युजिक भिडियो फेरि पनि हाम्रो फुलबुटे साडीकै जोडीबाट भएको छ साह्रै राम्रो छ विवेक भाइले साह्रै राम्रो म्युजिक भिडियो बनाउनु भएको छ विशेष गरी हाम्रो अरविन्द भान्जा हुनुहुन्छ हाम्रो म्यानेजर केन्द्र मोसन पिक्चर्सको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अरविन्दजीको पनि यसमा ठुलो योगदान छ यसरी टिमवर्क मिलेर गऱ्यो भने सबैजना भयो भने हामी सबैजना मिलेर गऱ्यौँ भने धेरै कुरा हुँदो रहेछ मैले यसपालि अनुभव गर्न पाएँ किनभने पहिला पनि यस्तो लाग्थ्यो कि अब हामी एउटा लिमिट पारिश्रमिकमा काम गर्थ्यौँ सिर्जनामा कहिलेकाहीँ गीतले कमाउँदै कमाउँदैन थियो कहिलेकाहीँ बिइपीमा जान्थ्यो ठिक्क कहिलेकाहीँ बिस्तरी कमाउँथ्यो देखिएको पनि थियो तर के भनेदेखि यसरी चाहिँ रोयल्टी प्राप्त गरेको थिएन मलाई पनि थाहा थिएन पाइँदैन होला जस्तो लाग्थ्यो पाइँदो रहेछ बाँडेर खायो भने पुग्दो रहेछ भन्ने कुराको चाहिँ एउटा सन्देश पनि हो यो सबैजनाले यो कुरो बुझ्नु जरुरी पनि छ कसरी फुलबुट साडीको ठाउँमा अर्को के गर्ने होला अर्को पैसा त आउँदो रहेछ त फेरि गर्छु भन्ने हुन्छ यस्तो खालको ऊर्जा मिल्छ यही ऊर्जा मिलोस् र यसै गरी कलाकारहरूले आफ्नो सिर्जनामा आफूलाई तल्लीन गराउन भनेर नै केन्द्र मोसन पिक्चर्सले आज यसरी कार्यक्रम गरेको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई धेरै बधाई दिन चाहन्छु हाम्रो टिमलाई सम्पूर्ण पत्रकार साथीहरू जति हुनुहुन्छ यहाँहरूको ठुलो योगदान छ किनभने पत्रकार साथीहरूले यी भएका क्रियाकलापहरूलाई र हाम्रो हामीसँग भएका सिर्जनाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फैलाइदिनु भएको छ यहाँहरूको योगदानले ठुलो भूमिका खेलेको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैलाई धन्यवाद नमस्कार थ्याङ्क यू सो मच आदरणीय दाई राजन राजसुवाकोटीज्यू र कति राम्रो साँच्चै उहाँले भने जस्तो कि अब चाहिँ बिस्तारै पुस्तान्तरण या हस्तान्तरण हुँदै जानुपर्छ नयाँ पुस्ताले पनि यसरी रोयल्टी पाउनुपर्छ नयाँ काम गर्दै जानुपर्छ भन्ने उहाँको जुन एउटा इन्सपायरिङ भनाइ वास्तवमै सराहनीय छ हामी सबैको लागि नयाँ पुस्ताका कलाकारको लागि पनि र मेरो जानकारीमा अनुसार फुलबुट्टे साडीको एउटा लेजेन्डरी भर्सनको पनि तयारी गर्दै हुनुहुन्छ त्यसको लागि पनि अल द भेरी बेस्ट र केन्द्र मोसन पिक्चर्सले अरू धेरै प्रोजेक्टहरू गर्दैछ मैले अघि पनि उल्लेख गरेँ कि हरिदाईहरूको सँगको टिमको कोलाबोरेसनमा पनि एउटा निकै नै आशा गरिएको एउटा प्रोजेक्ट आउँदैछ भने राष्ट्रिय फुटबलर एन्जेला तुम्बापोको बायोपिक पनि बन्दैछ त्यो अरविन्दजीले मलाई जानकारी गराइसक्नु भएको छ मिलन चान्स दाईले त्यसको डिरेक्सन गर्नुहुनेछ सो धेरै कामहरू हुँदैछ दाईले भने जस्तै सबै मिलेर टिम मिलेर एउटा चाहिँ टिममा काम गऱ्यो भने सबैलाई राम्रो हुन्छ र त्यसमा जेन्युन टिम हुनु पऱ्यो भन्ने उहाँको भनाइ छ वास्तवमा त्यसमा म सहमत छु जेन्युन टिम हुनुपर्छ र सबै मिलेर काम गर्नुपर्छ अब चाहिँ ढिला नगरिकन आजका हाम्रा प्रमुख अतिथि हामी सबैका आदरणीय व्यक्तित्व वरिष्ठ हास्य कलाकार आदरणीय दाई हरिवंश आचार्यजीलाई आफ्ना केही भनाइहरू राखिदिनुको लागि मैले माइक हस्तान्तरण गर्छु एकचोटि पहिले धेरै वर्ष अगाडि 20-25 वर्ष अगाडि दरबारमा एउटा फङ्सन भएको थियो अरे अनि राजा रानी खुसी भएर पैसा दिनुभयो अरे 1,00,000 रुपियाँ दिनुभयो अरे त्यो बेला 1,00,000 रुपियाँ धेरै ठुलो पैसा हो ल टिमलाई भनेर दिएको एकजनाले दिँदै दिएन अरे अनि खै पैसा त बाँड्नु पऱ्यो नि टिमलाई भनेर दिए अरे कहाँ टिमलाई भने तिमीलाई भनेर दिएको होइन टिमलाई भनेको हो भने तिमीलाई भनेको हो टिमलाई भनेको भनेको टिमलाई भनेको छु दिँदै दिएँ खाइदिएँ टिम भन्न साथै कति पावरफुल शब्द हुन्छ कि जस्तो फुटबल खेलिन्छ नि फुटबल खेल्दाखेरि टिम हुन्छ टिममा गोल एकजनाले हाने भने पनि जित्नु चाहिँ सबै टिमले जित्छ नि त्यसैले राजन राजसेवा कोटी गोल स्कोरर राम्रो स्कोरर सायद फुटबलमा भए मेसी हुनुहुन्थ्यो होला सङ्गीतमा भएको हुनाले राजन राजसेवा कोटी हो यति राम्रो छलाइ छलाइकन स्कोर गर्नुहुन्छ र टिमलाई जिताउनुहुन्छ र टिमलाई जिताइसकेपछि त्यो टिमलाई होइन टिमलाई भयो आज होइन केन्द्र मोसन होइन केन्द्र मोसन फिल्मले चाहिँ एउटा नयाँ सुरुवात गरेको छ र टिमलाई भनेर धेरैले पैसा धेरैको खाइदिने रोयल्टी नदिने भन्ने चाहिँ हाम्रो नेपालमा व्याप्त भइरहेछ यस्तो बेलामा एउटा उदाहरणीय संस्था भएर यो अगाडि देखिएको छ र यसँग धेरै आशा गर्न सकिन्छ र आजको यो समारोहमा एकदमै लोभ लाग्यो पल्सा म पल्सा हुनु पाएन हुन्थ्यो जस्तो लाग्यो कहिले उमेर कन्ट्रोलै गर्न सकेन क्या फुइफी भयो के भयो के भयो यस्तो राम्रो राम्रो मोडलहरू हुनुहुन्छ यस्तो राम्रो राम्रो गीत गाउने मान्छे हुनुहुन्छ होइन उहाँहरू जन्मिँदै हुनुहुन्छ हामी चाहिँ बुढो बुढो हुँदै जान्दैन
त्यो उनीहरूलाई कन्ट्रोल गर्न पाए पनि हुन्थ्यो जस्तो त्यस्तो लाग्छ कहिले. यो लोकल लाग्दछ पल्सा हेर्दाखेरि नै म केटा हो त्यही पनि केटा हो मैले हो मलाई हुन त्यो फिल्ममा मेरो छोराहरू खेला त्यो कारणले माया बस्यो होला. र अस्मिता बहिनीले त्यति राम्रो गाउनु भएको छ उर्जेन भाइको स्वर मैले सुनिसकेको छु पहिले नै र म्युजिक भिडियो पनि लोकलाग्दो बनिएको छ. यस्तो यस्तो फङ्सनहरू राम्रो गरोस्. आज ह्याप्पी किस डे हो आज ह्याप्पी किस डे हो सबैलाई फ्रेङ्क किस. आज नेपालीमा चाहिँ मई डे भन्छ. अनि त्यहाँ हामी एउटा कार्तिकपुरको प्रोग्राममा थियौँ त्यहाँ चाहिँ सबैजनाले आज किस डे भन्नु अनि त्यो दहीको मठा बनाएर मही खानुभयो सबैले. म चाहिँ दही मही खान्न अनि दही मही नखाने भने म घरमै गएर खान्छु भन्नु. थ्याङ्क यू सो मच सबैले मन पराउनु भएको हामी सम्पूर्ण नेपालीको ढुकढुकी आदरणीय लोकप्रिय वरिष्ठ कलाकार हरिवंश आचार्यजी.